नेपाली फिल्म चल्नुमा गीत सङ्गीतको पनि ठुलो हात रहेको हुन्छ। यस्ता धेरै फिल्महरू छन् जुन गीत सङ्गीतको कारणले पनि व्यावसायिक सफलता पाउन सफल भएका छन्। नाइन भन्नुला सिरिज, स्टुपिड मन, वेसम फिलिली लगायतका फिल्मले राम्रो व्यवसाय गर्नुमा गीत सङ्गीतको पनि ठुलो हात रहेको छ। पछिल्लो समय नेपाली फिल्ममा बसन्त सापकोटा, राजन राज शिवाकोटी, हर्कुलस बस्नेत, कालीप्रसाद बास्कोटा र अर्जुन पोखरेल सबैभन्दा चर्चित सङ्गीतकार हुन्। अहिलेका व्यस्त र चर्चित यी पाँचैजना सङ्गीतकार फरक फरक विशेषताले सम्पन्न छन्। बसन्त सापकोटा पछिल्लो समयका चर्चित मध्येका एक सङ्गीतकार हुन्। उनले सङ्गीत सिर्जना गरेका थुप्रै गीत चर्चित छन्। नाइ नभन्नु ल सिरिज लगायत ठुली, काली लगायतका फिल्म बसन्तको सङ्गीतमा रहेका सुपरहिट गीत भएका फिल्म हुन्। मेलोडीमा ध्यान दिने बसन्त लोक भाकालाई पनि निकै राम्रोसँग आफ्नो सङ्गीतमा ढाल्ने गर्छन्। बसन्तले नेपाली फिल्मका प्रायः सबै ठुला ब्यानरसँग काम गरिसकेका छन्। पछिल्लो समयका चर्चित सङ्गीतकार हुन् राजन राज शिवाकोटी। सङ्गीतकारको रूपमा स्थापित हुन निकै कडा मेहनत गरेका राजन राज अहिले त्यही सङ्घर्षको फल चाख्दैछन्। कुनै समय दोहोरी गीतमा सङ्गीत सिर्जना र गायन गर्ने उनी सुगम सङ्गीत र फिल्मी सङ्गीतमा पनि उत्तिकै व्यस्त छन्। बसन्त जस्तै लोक भाकालाई आधार बनाएर सङ्गीत सिर्जना गर्न राजन राज पनि खप्पिस छन्। सुर्खे थैली, पूर्व पश्चिम रेल लगायतका उनका गीत श्रोतामाझ निकै चर्चित बन्न सफल गीत हुन्। हर्कुलस बस्नेत युवा पुस्ता अझ खास गरी सहरी युवा युवतीको ढुकढुकी हुन्। उनले सिर्जना गर्ने मोडर्न शैलीको फरक स्वादको सङ्गीतलाई अहिले श्रोताले निकै रुचाइरहेका छन्। उनले सङ्गीत दिएका जेरी, गाजलु र ड्रिम्सका गीतहरू अहिले निकै चर्चित बनेका गीत हुन्। अनमोल केसीले अभिनय गर्ने फिल्ममा सङ्गीत सिर्जना गर्दै स्थापित बनेका हर्कुलसलाई अनमोलले आफूले अभिनय गर्ने फिल्ममा सिफारिस गर्ने गर्छन्। त्यसो त उनले सिर्जना गर्ने गीत अनमोललाई पनि निकै फिट हुने गर्छ। अर्जुन पोखरेल पनि पछिल्लो समय एकपछि अर्को हिट गीत दिने सङ्गीतकार हुन्। गीत सङ्गीतको राम्रो अध्ययन गरेर यस क्षेत्रमा भित्रिएका अर्जुनले सङ्गीत दिएका बिन्दास, स्टुपिड मन, प्रेम गीत, थमेल.com लगायतका फिल्मका गीत श्रोताले अत्याधिक रुचाएका छन्। सम्बोजित बास्कोटा र रणजित गजमेरको साङ्गीतिक विरासतलाई धानिरहेका अर्जुन सबै शैलीका सङ्गीत सिर्जना गर्न माहिर छन्। शास्त्रीय, लोक, मोडर्न र कन्टेम्पररी सबै शैलीका गीतको सङ्गीत उनले बनाइसकेका छन्। कालीप्रसाद बास्कोटा पछिल्लो समयका भाइरल सङ्गीतकार हुन्। रेशम फिलिलीमा रहेको जालमा यता उनले सिर्जना गरेका प्राय गीत भाइरल बनिरहेका छन्। पुरानो डुङ्गाको निर जहिले रिसाउने होस् या लुट दुईको थमेल बजार सबै श्रोतामाझ भाइरल बनेका गीत हुन्। मोडर्न, कन्टेम्पररी र लोक शैलीलाई उत्तिकै मिठासका साथ उनले आफ्नो सङ्गीतमा पस्कने गरेका छन्। पछिल्लो समय ठुला र फरक शैलीको फिल्म निर्माण गर्ने ब्यानरको पहिलो रोजाइमा रहेका सङ्गीतकार हुन् कालीप्रसाद।